हरि ओं भवानी स्तोतुं त्वां प्रभवति चतुर्भिर्नवदनै प्रजानामीशानस त्रिपुरमथनः पञ्चभिरपि न षड्भिः सेनानीर्दशशतमुखैरप्यहिपतिस्तदान येषां केषां कथय कथमस्मिन्नवसरा घृतक्षीरद्राक्षा मधुमधुरिमाकैरपि पदैर्विशिष्यानाख्येयो भवति रसनामात्रविषयः तथा ते सौन्दर्यं परमशिवदृङ्मात्रविषयः कथंकारं ब्रूमः सकलनिगमा गोचरगुणे। ओम ह्रीं भुवनेश्वर्यै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को नवौं स्कन्धमा अब प्रभु नवम स्कन्ध को प्रारम्भमा नारायणले भन्नुहुन्छ, हे नारद, गणेश जननी दुर्गा, राधा लक्ष्मी सरस्वती सावित्री च सृष्टिविधौ प्रकृतिः पंचधा स्मृता। गणेश जननी दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री र राधा यी पाँच देवीहरू पंच प्रकृति भनेर भनिन्छ। यिनीहरूमै सृष्टि निर्भर रहेको हुन्छ। हे नारद, सृष्टि गर्नका निम्ति जो प्रवीण छ उनैलाई प्रकृति भनेर भनिन्छ। सृष्टिको समयमा परब्रह्म परमात्मा स्वयं दुई रूपमा प्रकट हुनुभएको थियो, एक प्रकृति अर्को पुरुष। उहाँको दाहिने अङ्गबाट पुरुष र बायाँ अङ्गबाट प्रकृति प्रकट भयो। प्रकृति नै ब्रह्म स्वरूपा नित्या र सनातनी छिन्। सत असत जे छ सबै ब्रह्ममय छ। भगवान श्री कृष्ण नै सर्वत्र स्वतन्त्र रूपमा रहने परम पुरुष हुनुहुन्छ। गणेश माता भगवती दुर्गा हुनुहुन्छ। उहाँलाई शिव स्वरूपा भनिन्छ। उहाँ शिवकी प्रेयसी भार्या पनि हुनुहुन्छ। यसका अतिरिक्त भगवती लक्ष्मीलाई परम शुद्ध र सत्व स्वरूपा भनिन्छ। साध्वी देवी महालक्ष्मी नामबाट विख्यात भएर वैकुण्ठमा आफ्ना स्वामीको सेवामा सदा सर्वदा संलग्न रहनुहुन्छ। परब्रह्म परमात्मासँग सम्बन्ध राख्ने भएकी र वाणी बुद्धि विद्या र ज्ञानको व्यवस्था गर्ने भएकी देवीलाई सरस्वती भनेर भनिन्छ। ब्रह्मतेजबाट सम्पन्न सर्वसंस्कारमयी पवित्र रूप धारिणी देवीलाई सावित्री अथवा गायत्री भनेर भनिन्छ। यी देवीहरू भगवान श्री कृष्णका आत्मा नामबाट संसारमा विख्यात छन्। माथिका चार देवी मध्ये रासेश्वरी सुरसिका भनिन्छ। रासेश्वरीलाई सुरसिका भनिन्छ। यी राधा देवी पनि पञ्चदेवी नामबाट संसारमा विख्यात छिन्। यसै अनुरूप प्रभु तुलसीलाई पनि प्रकृति देवीको प्रधान अंश भनेर भनिएको छ। यिनी विष्णु प्रिया छिन्। यी सधैँ विष्णुका चरणमा विराजमान रहन्छन्। फूलहरूमा तुलसीको प्रमुख स्थान छ। भारतवर्षमा वृक्ष रूपमा आएकी देवी तुलसी कल्प वृक्ष स्वरूपा मानिन्छन्। प्रकृति देवीको एक अंशको नाम जरत्कारु हो। जरत्कारु कश्यप ऋषिकी मानसिक छोरी हुन्, मानसिक पुत्री हुन्। यी परम विदुषी हुन्। यिनलाई नागराज आफ्नी बहिनी मान्दछन्। नागको सवारीमा साथै हिँड्ने भएकी यिनलाई नागेश्वरी एवं नागमाता पनि भनिन्छ। प्रकृति देवीको अर्को प्रधान अंशबाट प्रकट प्रख्यात नाम मङ्गलचण्डी हो। यिनी प्रकृति देवीको मुखबाट प्रकट भएकी हुन्। यिनको कृपाबाट समस्त मङ्गल कार्य सुलभ हुन्छ। त्यस्तै कालिका देवी पनि प्रकृतिको प्रधान अंश भनेर मानिन्छन्। त्यस्तै भगवती वसुन्धरा पनि प्रकृतिको अंशबाट प्रकट भएको
मानिन्छ। अखिल जगत यिनीमाथि निवास गरेको छ, बसेको छ। यिनलाई सर्वसास्यार रत्नगर्भा भनेर भनिन्छ। किनकि सम्पूर्ण हरियाली र सबै रत्नमय संसार यिनीभित्र स्थित रहेको छ। यसरी भगवान नारायणले नारदलाई साक्षात देवीका लीलाहरू बताउँदै जानु भएको छ। प्रकृते सकलाया यास्ता निबोध मुनीश्वर यस्य यस्य च या पत्नी तत्सर्वं वर्णयामि ते। प्रकृति देवीका जे जति कला छन् ती सबै र देवीहरू जसका पत्नी हुन् त्यस विषयमा पनि म यथार्थ वर्णन गर्दछु, तिमी ध्यानपूर्वक श्रवण गर नारद। देवी स्वाहा अग्नि की पत्नी हुन्। यज्ञ की पत्नी को नाम दक्षिणा हो। पितृहरू की पत्नी स्वधा हुन्। वायु की पत्नी स्वस्ति हुन्। पुष्टि गणेश की पत्नी हुन्। धृति कपिल मुनि की पत्नी हुन्। सतीलाई सत्य की पत्नी भनेर भनिन्छ। धर्म की पत्नी मूर्ति हुन्। अनि रुद्र की पत्नी कालाग्नि हुन्। त्यस्तै कालका पनि 3 पत्नी छन्, तिनीहरू सन्ध्या, रात्रि र दिन हुन्। यिनीहरू नभए ब्रह्माले पनि समयको गणना गर्न सक्नुहुन्न। ज्वरका पनि 2 पत्नी छन्, जरा र मृत्यु। विधिको विधानमा रहने भएको यो जगत यसैमा व्याप्त रहेको छ। वैराग्यका पत्नी श्रद्धा र भक्ति हुन्। देवताहरूकी आमा अदिति हुन्। गाई उत्पन्न गर्ने सुरभि हुन्। दैत्यहरूकी आमा दिति हुन्। कश्यपका पत्नीहरू कद्रु, विनता र दनो, यी सबैले सृष्टिको कामलाई सम्हाल्छन्। त्यस्तै चन्द्रमाकी पत्नीको नाम रोहिणी, मनुकी पत्नी शतरूपा, इन्द्रकी पत्नी शची, बृहस्पतिकी पत्नी तारा, वशिष्ठकी पत्नी अरुन्धती, गौतमकी पत्नी अहल्या, अत्रिकी पत्नी अनसूया, कर्दम मुनिकी पत्नी देवहूति, दक्षकी पत्नी प्रसूति र बलिकी पत्नी विन्ध्यावली हुन्। त्यस्तै प्रसिद्ध देवीहरूमा कान्ता, दमयन्ती, देवकी, गान्धारी, द्रौपदी, यशोदा, मन्दोदरी, कौसल्या, सुभद्रा, सत्यभामा, सीता, परशुराम माता, रेणुका आदि प्रकृतिका कला हुन्। जगतमा भएका सबै स्त्रीहरूलाई पनि प्रकृतिका कलांश भनेर मान्नु पर्दछ, सम्झिनु पर्दछ। स्त्रीहरूको अपमानलाई प्रकृतिको अपमान सम्झिन्छ। त्यसैले स्त्रीहरूको, महिलाहरूको, आमाको, दिदीबहिनीको, नारी शक्तिको सधैँ सम्मान गर्नु पर्दछ। आफ्नो तरिकाबाट, आफ्नो तर्फबाट जब आमाहरूलाई, नारीहरूलाई सम्मान गरिन्छ तब मात्रै भगवती देवी प्रसन्न हुनुहुन्छ। त्यसैले आमा भन्दा ठुलो संसारमा देवी कोही हुनुहुन्न, अथवा भनौं माताजी भनेको देवीको स्वरूप हुनुहुन्छ। समस्त नारी शक्ति भनेको देवीको स्वरूप हुनुहुन्छ। श्रेष्ठ आचरण भएका जति पतिव्रता स्त्री छन् उनीहरूलाई पनि प्रकृति देवीको सत्वांश र उत्तम सम्झिनुपर्छ। अब प्रभु यसरी नारायणले भन्नुहुन्छ, नारद मैले प्रकृतिको वर्णन गरिदिए। प्रकृति मध्ये दुर्गा देवीले दुर्गतिलाई नाश गर्नुहुन्छ। दुर्गतिलाई नाश गर्ने भएको हुनाले देवीलाई दुर्गा भनेर भनिन्छ। राजा सुरथले पनि सर्वप्रथम देवी दुर्गाको उपासना गरेका हुन्। भगवान रामले रावणको वध गर्न जाँदा दुर्गा देवीकै उपासना गर्नुभएको थियो। त्यसपछि देवी जगदम्बा त्रिलोकमा सुपूजित हुनुभएको हो। देवी पहिले दक्षको यज्ञमा प्रकट हुनुभएको थियो। देवी उहाँबाट गणेश र स्कन्द 2 छोराहरू भए। गणेश भगवान श्रीकृष्णको अंश र स्कन्द विष्णुपुत्रको अंशका रूपमा प्रकट भएका थिए। राजा मङ्गलले पनि पहिले लक्ष्मीको आराधना गरेका हुन्। राजा अश्वपतिले सावित्रीको र ब्रह्माले सरस्वतीको सम्मान गरेका थिए। तद अनुरूप यी देवीहरू त्रिलोकमा पूजनीय भएका थिए। सर्वप्रथम गोलोकको रासमण्डलको समयमा भगवती राधाको पूजा भयो। भगवान श्रीकृष्णले पनि गोपगोपीका साथमा राधाको पूजा गर्नुभएको थियो। त्यसैगरी
राजा सुयज्ञले पनि भूमण्डलमा पहिलो पूजा राधाकै गरेका थिए। देवीका विभिन्न कला प्रकट भएका कारणले त्यसै समयदेखि गाउँमा नगरमा देवीको ग्रामदेवी रूपमा पूजाको प्रचार सुरु भयो। नारदले भन्नुहुन्छ यस्तो प्रकारको कुरालाई सुनेपछि अब नारदले के गर्नुहुन्छ भने भगवान नारायणलाई प्रश्न गर्नुहुन्छ, मेरो भगवान देवीहरूका सबै उत्तम चरित्रहरू मैले सुने। भगवती देवी भनेको संसारमा सबैकी आमा हुनुहुन्छ। अब विस्तार पूर्वक आद्या देवीको प्रकटको रहस्यका बारेमा मलाई बताउने कृपा गर्नुहोस्। यस्तो नारदको करुणामय प्रश्नलाई सुनेर भगवान नारायणले भन्नुहुन्छ, नारद आत्मा आकाश काल दिशा विश्वगोलोक तथा विश्वगोलोक धाम यी सबै नित्य छन्। यिनको कहिल्यै पनि अन्त्य हुँदै हुँदैन। गोलोक धामको एकतर्फ वैकुण्ठ नाम गरेको धाम छ। नम्र पुरुष त्यहाँ जान सक्छन्। यो नै प्रकृतिको नियम हो। बिना स्वर्णम स्वर्णकारः कुण्डलं कर्तुमक्षमः बिना मृदा घटं कर्तुं कुलालो हि नहीश्वर। जसरी सुन बिना स्वर्णकारले कुण्डल बनाउन सक्दैनन्, त्यस्तै कुमालेले पनि माटो बिना घडा बनाउन सक्दैनन्। त्यसै अनुरूप परमात्मालाई पनि प्रकृतिको सहयोग नमिलेसम्म परमात्माले पनि संसारको सृष्टि गर्न सक्नुहुन्न बाबु। प्रकृतिको सहाराबाटै श्रीहरि सदा शक्तिमान बन्नुहुन्छ। प्रकृति नै शक्ति स्वरूपा माता हुन्। जब प्रकृतिलाई साकार रूपमा प्रकट हुने इच्छा भयो त्यस समयमा उनले दिव्य रूप प्रकट गरिदिन्। यिनै प्रकृतिबाट मुकुटमा मयूर पंख धारण गरेका, हातमा सुन्दर बाँसुरी लिएका, जरा मृत्यु व्याधि र शोक भयरहित भएका भगवान सिद्धेश सिद्धिकारक र परिपूर्णतम रूपमा भगवान प्रकट हुनुहुन्छ। ब्रह्माको आयु उहाँको एक निमेषको तुलनामा छ। उहाँलाई नै आत्मा परब्रह्म भगवान श्रीकृष्ण भनेर भनिन्छ। भगवान श्रीकृष्णले एक्लै जगतको सृष्टि गर्ने विचार गर्नुहुँदा उहाँको अंश कलारूप शरीरको बायाँ अङ्गबाट स्त्री र दाहिने अङ्गबाट पुरुष प्रकट भएपछि सज्जन सनातन पुरुषले ती दिव्य रूपिणी स्त्रीलाई देख्दछन्। अब प्रभु ती स्त्रीको रूपरङ्ग अत्यन्त सुन्दर सुन्दर थियो। उनले मुस्कुराउँदै भगवान श्रीकृष्णलाई नै हेरिरहेकी थिइन्। भगवान श्री कृष्ण परम रसिक रासमण्डलका स्वामी हुनुहुन्छ। हे उत्तम व्रत पालन गर्ने नारद, भगवान श्रीकृष्णद्वारा रचिएको रास क्रीडाको र समय लीलामा श्रमित हुनाको कारण भगवान श्रीकृष्णको असह्य तेजबाट ती देवीको शरीरबाट दिव्य प्रस्वेद पसिना बग्न थाल्यो। त्यस समयको जुन श्रम जल अर्थात् श्रम बिन्दु थियो त्यो नै समस्त विश्व गोलोक बन्यो। त्यसपछि निश्वास वायु रूपमा परिणत भयो, जसको आश्रयद्वारा सारा जगत वर्तमानको अहिलेको स्वरूपमा छ। त्यही वायु संसारका सबै प्राणीभित्र प्रवेश भयो। त्यसैबाट सर्व प्राणीहरू सञ्चालनमा आए। त्यसपछि शरीरभित्रको वायु मूर्तिमान भयो। उसको बायाँ अङ्गबाट स्त्री प्रकट भइन्। ती स्त्रीबाट 5 वटा छोराहरू पुत्रहरू भए। ती 5 पुत्रलाई पञ्चप्राण भन्न लाग्यो। ती पञ्चप्राणहरू के हुन् भने प्राण, अपान, समान, उदान र व्यान। पसिनाका रूपमा बगेको जुन जल थियो त्यसबाट जलका अधिष्ठाता देवता भगवान वरुण प्रकट हुनुभयो। वरुणको बायाँ अङ्गबाट एउटी स्त्री र वरुण पत्नी रूपमा के भइन् तिनी प्रकट भइन्। तिनै शक्ति रूपिणी वरुण पत्नीले गर्भस्थितिको अनुभव गर्न लागिन्। 100 मन्वन्तरसम्म उनको शरीर देदीप्यमान भयो। ती देवीले भगवान श्रीकृष्णको प्राणमा अधिकार बनाएकी थिइन्। कृष्ण पनि उनलाई आफ्नो प्राणभन्दा बढी प्रेम गर्नुहुन्थ्यो। 100 मन्वन्तर व्यतीत हुँदा ती देवीबाट सुवर्ण समान सुन्दर बालक उत्पन्न भयो। बालकको जन्म हुनासाथ ती देवीले बालकलाई अथाह जलमा फालिन्।
त्यो देखेर भगवान श्रीकृष्णले भन्नुभयो, कोपसीले तिमीले यो घृणित प्रकारको काम गर्यौ, फलस्वरूप आजदेखि तिमी सन्तान विहीन हुनेछौ। अब उपरान्त तिम्रो अंशबाट जति पनि स्त्री हुनेछन्, तरुण भए पनि उनीहरूले सन्तानको मुखाकृति देख्न पाउने छैनन् भन्ने प्रकारको श्राप दिनुभयो। यसरी भगवानले ती देवीलाई के गर्नुभयो, ती देवीलाई श्राप दिनुभयो। तत्पश्चात ती देवीको जिब्राको अग्रभागबाट सहसा एक मनोहर कन्या उत्पन्न भइन्। शुक्ल वर्णको शरीरमा श्वेत वस्त्र धारण गरेकी सुन्दरी कन्याका दुवै हातमा वीणा र पुस्तक थिए। यिनी सम्पूर्ण शास्त्रकी ज्ञाता थिइन्। केही समयपछि मूल प्रकृति देवी पनि दुई रूपमा प्रकट भइन्। उनको वामाङ्गबाट कमला र दाहिने अङ्गबाट राधाका रूपमा प्रकृति देवी प्रकट भइन्। एतस्मिन्नन्तरे कृष्णो द्विधा रूपो बभूवसः, दक्षिणार्धस्य द्विभुजो वामार्धस्य चतुर्भुजः। त्यसै समय भगवान श्रीकृष्णका पनि दुई रूप भए। भगवानको दाहिने अङ्गबाट दुई भुज स्वयं र बायाङ्गबाट चार भुजा भएका विष्णुको आविर्भाव भयो। श्रीकृष्णले सरस्वतीलाई भन्नुभयो, देवी तिमी विष्णुकी प्रिया बन। त्यसै गरी लक्ष्मीलाई पनि नारायणको सेवामा रहन भन्नुभयो। त्यसपछि विष्णु भगवान लक्ष्मी र सरस्वतीका साथमा वैकुण्ठ नगरतर्फ प्रवेश गर्नुभयो। मूल प्रकृति रूपा राधाको अंशबाट प्रकट भएका देवीहरू पनि सन्तान प्रसवका लागि असमर्थ भए। पश्चात नारायणका अङ्गबाट चार भुजा भएका धेरै धेरै पार्षदहरू उत्पन्न भए। लक्ष्मीका अङ्गबाट पनि करोडौं दासीहरू उत्पन्न भए। नारद त्यसपछि भगवान श्रीकृष्णको रौँबाट असंख्य गोपहरू गोपालहरू प्रकट भए। त्यसै गरेर राधाको रौँबाट पनि असंख्य गोपिनीहरूको जन्म भयो। ती सबैलाई राधाले के गर्नुभयो, आफ्नो सेविका बनाउनुभयो। त्यसपछि भगवान श्रीकृष्णको उपासना गर्ने भएकी दुर्गाको सहसा आविर्भाव भयो। भगवती दुर्गा भगवानकी माया हुनुहुन्छ। उहाँलाई नै नारायणी, ईशानी र सर्वशक्ति स्वरूपिणी भनेर भनिन्छ। सम्पूर्ण देवीहरू उहाँद्वारा नै यो संसारमा प्रकट भएका हुन्। भगवती देवी बिना सबै प्राणी के हुन्छन्, मरितुल्य मृततुल्य हुन्छन्। नारद देवी संसार रूपी वृक्षकी बीज स्वरूप हुनुहुन्छ। स्थिति, बुद्धि, क्षुधा, पिपासा, निद्रा, तन्द्रा, क्षमा, मति, शान्ति, लज्जा, तुष्टि, पुष्टि, भ्रान्ति र कान्ति सबै दुर्गा देवीका रूपहरू हुन्। देवी श्रीकृष्णको बिन्ती गरेर उहाँको अगाडि विराजमान भएकी हुन्। भगवान श्रीकृष्णले देवीलाई रत्नमय सिंहासन दिनुभयो। त्यसै समयमा चतुर्मुख ब्रह्मा त्यहाँ उपस्थित हुनुभयो। विष्णुको नाभि कमलबाट प्रकट भएका ब्रह्माले भगवान श्रीकृष्णको बिन्ती गर्न लाग्नुभयो। त्यसै समय चन्द्रमाको समान दिव्य शक्ति हुनुभएकी परम सुन्दरी शक्तिले भगवान कृष्णको प्रार्थना गरिन्, बिन्ती गरिन्। त्यसपछि भगवान श्रीकृष्णको अगाडि रत्नमय सिंहासनमा प्रसन्नतापूर्वक निवास गरिन्। एतस्मिन्नन्तरे कृष्णो द्विधा रूपो बभूवसः, वामार्धाङ्गो महादेवो दक्षिणे गोपिकापतिः। त्यसै समय भगवान श्रीकृष्णका दुई रूपहरू प्रकट भए। उहाँको बायाँ अङ्गबाट महादेव र दाहिने अङ्गबाट गोपीपति भगवान श्रीकृष्ण स्वयं बालक रूपमा प्रकट हुनुभयो। यसरी प्रकट महादेव शिरमा चन्द्रमा, गलामा सर्पको भूषण र शरीरमा बाघको छालाको वस्त्रबाट शोभायमान देखिनुभयो। त्यसै समय महादेव पञ्चमुखका हुनुभयो। उहाँले भगवानको नाम जपिरहनु भएको थियो। भगवान श्रीकृष्ण सत्य स्वरूप ईश्वर हुनुहुन्छ। उहाँ कारणका पनि कारण, मङ्गलका पनि मङ्गल हुनुहुन्छ। जरा मृत्यु जन्म व्याधि शोक र भयलाई हर्ने पनि उहाँ नै हुनुहुन्छ। उहाँ मृत्युको पनि मृत्यु हुनुहुन्छ। त्यसैले उहाँलाई मृत्युञ्जय भनेर भनिन्छ।
त्यहाँ महादेव पनि मृत्युञ्जयको बिन्ती गरेर अगाडि राखिएको सिंहासनमा बस्नुभयो। अब नारायणले भन्नुहुन्छ, नारद बालक रूप श्रीकृष्ण अण्डाकार रूपमा ब्रह्माको आयु पर्यन्त ब्रह्माण्ड गोलोकको जलमा रहनुभयो। त्यसपछि ती बालकको अण्डाकार रूपको समय के भयो, पुरा भएपछि त्यस अण्डबाट दुई रूपहरू प्रकट भए। एक अण्डकार रूप नै रह्यो भने अर्को शिशुका रूपमा परिणत भयो। तेजसा षोडशां सोऽयं कृष्णस्य परमात्मनः आधार सर्वविश्वानां महाविष्णुश्च प्राकृत। यी महान विराट बालक नै विश्वका आधार हुन्। यही रूप महाविष्णु नामले संसारमा प्रकट भएको हो। यी शिशुको शरीरमा कति ब्रह्मा र कति विष्णु आदि छन्, कसैले पनि गणना गर्न सक्दैनन्। पातालदेखि ब्रह्मलोकसम्म अनगिन्ती ब्रह्माण्डहरू बताइएको छ। सबैभन्दा माथि गोलोक धाम र त्यसभन्दा बाहिर वैकुण्ठ लोक छ। पृथ्वी 7 द्वीपले शोभित छिन्। 7 समुद्रले यिनको शोभा बढाइरहेका छन्। सबैभन्दा माथि 7 स्वर्गलोक छन्। ब्रह्मलोक पनि यसैमा सम्मिलित छन्। पृथ्वी भन्दा तल पाताल पनि 7 छन्। यो नै ब्रह्माण्डको परिचय हो। पृथ्वी भन्दा माथि भूरलोक र भूवरलोक, भूवरलोक भन्दा माथि के छ, स्वर्गलोक, त्यसभन्दा पर जनलोक र तपोलोक छ। सत्यलोक भन्दा पर ब्रह्मलोक छ। ब्रह्माण्ड नष्ट हुँदा यी सबै लोकहरू नष्ट हुन्छन्। एक एक ब्रह्माण्डमा अलग अलग ब्रह्मा, अलग अलग विष्णु, अलग अलग शिव छन्। देवताहरूको संख्या 3 करोड छ। यी सबै दिशा र नक्षत्रमा व्याप्त छन्। विराट स्वरूपका ती बालक भोकले आत्तिएर रुन लागे। त्यसपछि उनलाई ज्ञान भयो र उनले परम पुरुष भगवान श्रीकृष्णको ध्यान गरे। भगवान श्रीकृष्णले समय अनुसार उनलाई वरदान दिनुभयो। कृष्णले भन्नुभयो, छोरा तिमी मेरो समान ज्ञानी बन। कल्प पर्यन्त असंख्य ब्रह्माण्ड तिमीमा अवलम्बित हुनेछ। भोक शोक जरा मृत्यु योग र अथवा भनौँ रोग दोष, त्यो रोग र तिर्खा समेत तिम्रो नजिक आउने छैन। त्यसैले बाबु तिमी म समान ज्ञानी बन्नेछौ। श्रीकृष्णले बालकको कानमा 3 पटक षडाक्षरको मन्त्रको उच्चारण गरिदिनु भयो। त्यो मन्त्र ओम कृष्णाय स्वाहा, ओम कृष्णाय स्वाहा, ओम कृष्णाय स्वाहा। मन्त्रोच्चारणपछि भगवानले बालकलाई भोजनको व्यवस्था गरिदिनु भयो। यही कारण विश्वमा वैष्णव जनबाट अर्पण गरिएको नैवेद्य मध्ये 16औं भाग भगवान विष्णुलाई मिल्छ। 15औं भाग यी बालकलाई प्राप्त हुन्छ, किनकि यी बालक भगवान श्रीकृष्णकै विराट रूप हुन्। नारद भगवान श्रीकृष्णले पुनः ती बालकलाई भन्नुभयो, छोरा तिमीलाई यसबाहेक अरू के वर माग्ने इच्छा छ माग। बालकले भन्दछन्, हजुरका चरण कमलमा मेरो अविचल भक्ति रहोस्। म यही वर माग्दछु प्रभु। भगवान जो अज्ञानी छन्, जसको हृदयमा हजुरको भक्ति हुँदैन, त्यस्ताको जप तप यज्ञ पूजन व्रत उपवास पुण्य अथवा तीर्थ सेवनबाट के लाभ हुन्छ र? त्यस्ता अज्ञानीको जीवन निष्फल छ। उनको त्यो वचनलाई सुनेर भगवान कृष्णले भन्नुहुन्छ, बाबु तिमी निश्चिन्त बन। असंख्य ब्रह्माको जीवन समाप्त हुँदा पनि तिम्रो नाश हुने छैन। अब म आफ्नो गोलोकमा जान्छु, तिमी यही बस भनेर भगवान श्रीकृष्णले गोलोकमा पुगेर सृष्टिको व्यवस्था गर्ने भएका ब्रह्मा र संहारकर्ता रुद्रलाई आज्ञा दिनुभयो। तिमीहरू जहाँ सानो ब्रह्माण्ड छ त्यहाँ जाऊ। त्यहाँ विराट पुरुष विराजमान छन्। उनको नाभिबाट कमल निस्केको छ। ब्रह्मा त्यसमाथि प्रकट हो भनेर भन्नुभयो। महादेव तिमी जगतको संहारका लागि ब्रह्माको निधारबाट ललाटबाट प्रकट हो। नारायणले भन्नुभयो, नारद तिम्रा पिता ब्रह्मा कमलमा प्रकट हुनुभयो, तर उहाँले कमलको अन्त्य प्राप्त गर्न सक्नु भएन। उहाँ अत्यन्त कठिन प्रयास गर्दा पनि कमल दण्डको अन्त्यसम्म जानका निम्ति असफल हुनुभयो। पछि भगवान श्रीकृष्णको ध्यान गर्न लाग्नुभयो। केही समयपछि उहाँलाई विराट पुरुषको दर्शनको प्राप्ति भयो। उहाँले ब्रह्माण्ड भित्र जलमा सुतेका पुरुषलाई दर्शन गर्नुभयो।
उहाँले परम पुरुष जसको रोमकूपबाट ब्रह्माण्ड उत्पन्न भएको थियो उहाँको दर्शन पाउनुभयो। उहाँबाट वर प्राप्त गरेपछि ब्रह्माले सर्वप्रथम सनकादि 4 मानस पुत्रको सृष्टि गर्नुभयो। यसरी त्यसपछि के गर्नुभयो त शिवको रुद्र रूप पनि प्रकट भयो। जगतको रक्षाका व्यवस्थापक भगवान विष्णु पनि प्रकट हुनुभयो। विराट पुरुषको नाभि कमलबाट प्रकट भएका ब्रह्माले विश्वको रचना गर्नुभयो। यसरी जो विराट पुरुषको नाभिबाट उत्पन्न हुनुभएको थियो हैन, नाभिमा कमलको उत्पत्ति, त्यो नाभिबाट कमलमा प्रकट हुनुभएका ब्रह्माले यो संसारको विश्वको रचना गर्नुभयो। तिनै ब्रह्माले स्वर्ग, मर्त्य, पाताल र चराचर प्राणीको सिर्जना उहाँले गर्नुभयो, जो विराट पुरुषकै नाभि कमलबाट उत्पत्ति हुनुभएको थियो। त्यसैले भगवानले नारदलाई बताउनु भएको छ, बाबु नारद, विराट पुरुषको रोमकूपमा अनेक ब्रह्माण्ड छन्। यसमा ब्रह्मा प्रवृत्ति सबै देवताहरूले भगवान श्रीकृष्णको आज्ञा अनुसार विश्व रचनामा उनीहरूले सहयोग पुर्याउँदछन्। किनभने यो समस्त जगत भएको उहाँकै अंशमा उहाँमै स्थित छ, उहाँमै अडिएको छ। यसरी विभिन्न प्रकारले संसारमा उत्पत्ति हुनुभएका देवी देवताको वर्णन गर्नुभयो। सो प्रकारको शक्तिको भगवानले के गर्नुभयो, नारदजीका समक्षमा वर्णन गर्नुभयो। भगवान नारायणले भन्नुहुन्छ, नारद, अब मैले तिमीलाई भगवान श्रीकृष्णको चरित्रका विषयमा वर्णन गरेँ। यो प्रसंग सुख र एवं मोक्ष प्रदान गर्ने प्रमुख आधार मानिएको छ। जसले भगवान कृष्णका लीलाको श्रवण गर्दछन् उनीहरूको जीवन धन्य धन्य हुन्छ। उनीहरूले मनले चिताएको कुरा पनि पूर्ण हुन्छ। मनोकामना पूर्ण गर्नका निम्ति भगवान श्रीकृष्णको चरित्र अत्यन्त सुखदायी रहन्छ। त्यसैले भगवान श्रीकृष्णको पूजा अर्चनाका विषयमा र भगवान कृष्णको चरित्रका विषयमा भगवान नारायणले नारदजीलाई बताउनुभयो। यसरी श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको 23औं अध्यायलाई विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य।